नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Last खुलै छ लास्ट साइड खुलै छ हामी उहाँलाई सहर्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। कुण्डबालम आइएएस साथसाथै वरिष्ठ पुलिस अधीक्षक डाक्टर सन्तोष दिम्बल श्रीमान गणतंत्र दिवस परेड को मंच से गुजरने का अनुमति चाहता हूं। श्रीमान
दिपेन्द्र मोक्तान नम्बर 1 प्लाटुनलाई अगुवाई गरिनुभएको छ। सशस्त्र पुलिस बाहिनीलाई एसआई अमर सिंह राई, राष्ट्रिय ध्वजलाई आरआई दिपेन्द्र मोक्तान एसआई अमर सिंह राईको अगुवाईमा सलामी भेट गरिरहनु भएको छ। दार्जिलिङ सशस्त्र पुलिस बाहिनी सिभिक भोलिन्टियर्स पुलिसलाई अगुवाई गरिरहेको छ। एएसआई योगेन्द्र तामाङ राष्ट्रिय ध्वजलाई सलामी भेट। यसरी नै प्लाटुन नम्बर 3 लाई अगुवाई गरिरहेको छ। एसआई योगेश सुब्बा, योगेश सुब्बा अनि उहाँको बाहिनीद्वारा राष्ट्रिय ध्वजलाई सलामी भेट। यसरी नै एसआई पूर्ण राईद्वारा 4 नम्बर प्लाटुनलाई अगुवाई गरिनुभएको छ। राष्ट्रिय ध्वजलाई सलामी भेट प्रस्तुत गरिनुभएको छ। महिला बाहिनीलाई अगुवाई गरिनुभएको छ पूर्ण राई। अब हामी माझ एनसीसी 5औं बटालियन जसलाई अगुवाई गरिनुभएको छ सोहेल इमाम, राष्ट्रिय ध्वजलाई सलामी भेट गरिनुभएको छ। एनसीसी 5औं बटालियनद्वारा सोहेल इमामको अगुवाईमा महिला एनसीसी 5औं बटालियनलाई अगुवाई गरिनुभएको छ प्रशान्ति गुरुङ, राष्ट्रिय ध्वजलाई सलामी भेट गरिनुभएको छ। प्रशान्ति गुरुङ अनि उहाँको एनसीसी 5औं बटालियनद्वारा महिला बटालियन लगत्तै हामी माझ सिभिल डिफेन्स जसले विभिन्न विपद परेको अवस्थामा उहाँले सहयोग अनि सहायता पुर्याउने पर्छन्, जसलाई अगुवाई गर्नुभएको छ सुजित गुरुङ, राष्ट्रिय ध्वजलाई सलामी भेट गरिनुभएको छ सुजित गुरुङ सिभिल डिफेन्सद्वारा। दार्जिलिङ ब्रास ब्यान्ड पुलिस जसलाई अगुवाई गरिनुभएको छ उहाँको ब्रास ब्यान्डद्वारा सलामी भेट। पाइप ब्यान्डलाई अगुवाई गरिनुभएको छ बसन्त थापा, राष्ट्रिय ध्वजलाई सलामी भेट पाइप ब्यान्ड टोलीद्वारा। एडीएम जनरल अहमद खुर्शीद अंसारीज्यू, सुरजीत दत्त शर्मा, वंशिका देव उहाँलाई साथसाथै विभिन्न अफिसबाट आउनुभएका हार्दिक स्वागत। वरिष्ठ पुलिस अधीक्षकको बाहुलीबाट हामी यो खदा भेट गर्न लागिरहेछौँ र उहाँलाई हामी अझ थप ऊर्जा दिनको निम्ति हामी सम्पूर्ण पहाडवासी एकपटक जोडतोडले ताली बजाइदियौँ। यो हाम्रो पहाडको निम्ति अति नै गर्वको कुरो हो। उहाँले यस मेडलद्वारा सम्मानित हुन लाग्नु भएको छ र यसरी नै हामी हाम्रो पहाडका युवा युवतीहरूलाई खेलको क्षेत्रमा, साहित्यको क्षेत्रमा, संगीतको क्षेत्रमा, राष्ट्रिय गीतको निम्ति हामी यहाँ पुलिस बाहिनी टोली
पहिला यो चाहिँ त्यहाँबाट हुन्छ है आज हो गणतन्त्र दिवस सबै दार्जिलिङ वासीहरूलाई मेरो गणतन्त्र दिवसको शुभकामना दिँदछु। Today we are celebrating our 73rd Republic Day. On this day in 1950, our constitution, which governs our country, came into effect. We have attained freedom in 1947, and on this day in 1950, our constitution came into effect, and our country was declared as a socialist, secular, democratic republic. On this day, we have shown the world that we can govern our country by ourselves. So this position, this achievement came because of our freedom fighters and the leaders worked tirelessly to achieve this. यही दिन में हम सब हमारा सभी लीडर को याद करना है और उनका वैल्यूज, जो वैल्यूज के फाइट किया है, उस वैल्यूज के हम फॉलो करना है. Then we can build a strong nation. Then we can carry their legacy forward. So that is our responsibility. So आज का दिन में सब दार्जिलिंग वासीहरूलाई मेरा शुभकामना, रिपब्लिक डे विशेष. थैंक यू. गुड मॉर्निंग ऑल ऑफ यू. 26 जनवरी की सभी दार्जिलिंग वासियों को हार्दिक शुभकामनाएं. और इस शुभ अवसर पे दार्जिलिंग पुलिस विनर्स जो टीम स्टार्ट हुई है ऑनरेबल सीएम मैडम की गाइडेंस से, वो विनर्स टीम ट्रेन की गई है अंडर आवर डीएसपी हेडक्वार्टर शेराप लेप्चा. अनाम कॉम्बैट एंड वेरियस इसमें उनका ट्रेनिंग हुआ है. और आज उनका एक डिस्प्ले रखा था. फॉर्मल इनॉग्रेशन उनका बाद में किया जाएगा. डीआईजी और आईजी सर, और इन केस अगर मैडम अगर आती है तो मैडम के हाथ से उनका इनॉग्रेशन किया गया. थैंक यू. सर इसमें कितने हैं सर आपकी टीम? इस टीम में विनर्स की टीम में 30 लेडी कांस्टेबल्स है. उसके लिए जो 10 स्कूटीज आई है उसमें हम लोग सोच रहे हैं कि 5 स्कूटीज दार्जिलिंग सब डिवीजन के लिए और 5 स्कूटीज विथ विनर स्क्वाड फॉर करसोंग सब डिवीजन रखेंगे. उसमें 15 जो का स्क्वाड रहेगा, 15 दार्जिलिंग में और 15 करसोंग डिवीजन और मिरिक डिवीजन के लिए रहेंगे. तो ये जो ट्रेंड स्क्वाड है वो एंटी टीजिंग और पेट्रोलिंग वेरियस एरियाज ऑफ सिटी ये लोग करेंगे. और जो भी ईव टीजर्स है उनके अगेंस्ट एक्शन लेना ये इनका काम रहेगा. सर ये जो पुलिस मेडल मिला है ना, उसके बारे में थोड़ा बता दीजिए. तो एएसआई मोथे जो है उसको प्रेसिडेंट पुलिस मेडल मिला है फॉर मेरिटोरियस सर्विस. तो आज फॉर्मली कल उसका अनाउंसमेंट किया गया. आज उसको फेलिसिटेट किया गया. डीएम और मैंने, हम लोगों ने उसको फेलिसिटेट किया. थैंक यू.
हुनु त अब यो मेडलको लागि धेरै अगाडि यो धेरैजनाको नाम सेलेक्सन भएर गएको थियो अनि तीमध्येमा अब सुपिरियर्सहरूले जुन प्रकारले हेर्नुभयो है मेरो सर्भिस बुकहरू सायद अनि अरू अन्य कतिवटा अब जे क्राइटेरियाहरू जे हुन्छ यो मेडलको लागि अनि त्यो सायद अब उहाँलाई राम्रो लाग्यो त्यसले गर्दा म धेरै खुसी छु है जसले गर्दा आज अब कतिजनाले अब यो धेरै कोसिस गरेर पनि धेरै किसिमको उयो गर्दाखेरि पनि आफ्नो रिटायरमेन्टसँग पनि नपाउने कुरो चाहिँ एउटा मेरो अब एउटा सर्ट टर्म सर्भिसमा नै एउटा के भन्छ यो मेरिटियस पुलिस मेडल पाउनु चाहिँ अब एउटा धेरै नै गर्वको कुरा हो साथै अब हामी सबैको लागि नै एउटा अब दार्जिलिङबाट केवल अब मैले पाएको छु हामी सबै दार्जिलिङको लागि पनि एउटा मेडल आएको एउटा गर्वको कुरा हो यो अल ओभर डिस्ट्रिक्टमा यो प्रथमचोटि हो यो तपाईँलाई भएको यो कि पहिला पनि अरूले त्यस्तो चाहिँ मलाई त्यति थाहा छैन त्यसको बारेमा तर अब यो चाहिँ अब होल वेस्ट बेङ्गलमा 16 जनाले पाउँदैछ अनि ती 16 जना मध्येमा अनि म पनि एकजना रहेको छु यो प्रोग्राम चाहिँ तपाईँहरूलाई त्यो फेलिसिटेट गर्ने चाहिँ कहिले राख्यो त्यो प्रपर डेट आएको छैन त्यसको लागि तपाईँहरू कहाँ जानु त्यसको लागि सायद कलकत्ता जानुपर्छ सिएमकै बाहुलीबाट सिएमकोबाट नै हुनसक्छ जतिसक्दो त्यसको लागि अब के हुन्छ त्यो अहिले खबर आएको छैन As well as my fellow citizens of Darjeeling. Firstly, I extend my warm greetings to all of you, people on this special occasion of 73rd Republic Day of our glorious and vibrant country. You know, the Republic Day signifies the date on which Constitution of India came into effect on 26 January 1950. While wishing each of you, I also want to highlight some of the good works and achievements of Police Department in synchronization with Civil Department of Darjeeling in last 1 year. During this ongoing pandemic, the entire world is on standstill. School education has no option but to shift online. This had gravely impacted hundreds of students of the hills also. So Darjeeling Police launched the project Rokine China Shiksha in collaboration with Headmaster of School Association in Darjeeling Hills, where Darjeeling Police have donated their one-day salary as a part of their contribution to procure smartphones for the meritorious students of class 9 and 10 from Darjeeling Hills. The project was launched on 17/8/21 and till date more than 250 students have been given the smartphones. Also, we are providing free online coaching for JEE and NEET also. Darjeeling Police had completed 8th edition of Darjeeling Hill Marathon very successfully recently. We have created the integrated control room comprising both district control, traffic control, as well as all control systems have been brought at one, which is functioning 24/7, providing service to the public in case of any emergency to provide effective communication among various departments. We have started also the domestic servant, tenant, paying guest registration to avert major crimes like murder, dacoity, theft, crime against women. We are also encouraging all the public and private institutions to set up internal complaint committee, that is called as ICC, with regard to sexual harassment of women at workplace, Prevention Prohibition Redressal Act 2013. Darjeeling Police, in association with MTB Club, organized MTB first racing cycling competition here at the hill. We have renovated the various town outposts like Bhutia Basti, Limbu Basti, Adhikari PP. These have been renovated and started functioning again. Guidelines for the students as well as aspirants is given through Tenzing Norge e-Prashikshan program for competitive and other examinations. As desired by Honorable CM Madam, West Bengal, we have created Winner Squad, which is rightly present at the right side of our dais, for the safety of women, being trained by experts with unarmed combat also. They will be deployed in the city at strategic points for the safety of women. We have handed over about 250
mobile phones which were missing and given back to the fellow citizens. Our flagship program, Safe Drive Save Lab, is continuing and the results are there. New 12 traffic guards we have created and the traffic we are trying to make it smoothly. Various blood donation, eye checkup, health camps we have completed. Honorable CM Madam has inaugurated 2 new police stations buildings, that is Rangri Road and Pul Bazaar recently. Finally, to conclude, I would like to say Darjeeling Police will make all possible efforts to make Darjeeling more safe and secure and will work relentlessly for the Queen of Hills. Jai Hind. हेलो हाँ लगा श्रीमान, गणतंत्र दिवस परेड को मंच से गुजरने का अनुमति चाहता हूं। श्रीमान, फोटो